शरणमा पवित्र हुन्छ। ग्रेस नेपाली मण्डलीलाई जय मसीह। परमेश्वरको स्तुति होस्। आज हाम्रो बीचमा परमेश्वरले फेरि एउटा नयाँ आत्मा प्रभुको राज्यमा ल्याउनु भएको छ। हामी आज यो बप्तिस्माको सेवाकाईलाई हामी सुरु गर्नेछौँ र हामी यो सेवाकाई परमेश्वरको हातमा राखौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र महान धार्मिक परमेश्वर पिता प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिँदै, तपाईँ महान परमेश्वर, सृष्टिकर्ता, तारनहार, पालनहार, सृजनहार परमेश्वर, जसले हामीलाई हाम्रो आमाको गर्भमा हामी रच्नुभन्दा अगाडि हामीलाई चुन्नुहुने, हामीलाई चिन्नुहुने महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ। आज तपाईँको छोरी, तपाईँ परमेश्वरको शक्लमा बनेको छोरीलाई तपाईँले आफ्नो राज्यमा ल्याउँदै हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ। आजको यो सेवाकाईमा प्रभु तपाईँ परमेश्वर महिमित हुनुहोस् र यसरी आफ्नो छोरीको जीवनबाट तपाईँ परमेश्वरले महिमा लिन आओस्। तपाईँलाई धन्यवाद दिँदै आजको यो सेवा सङ्गतिलाई तपाईँको हातमा दिँदै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, हामी भजन गाउँदैछौँ।
हुन्छ हामी त्यसै गरी भजन 524 गाउनेछौँ। मेरो अन्तिम श्वासमै ख्रीष्टको गीत गाइदै रहन्छु। मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम श्वासमै ख्रीष्टको गीत गाइदै रहन्छु। मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। ला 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 ला, ला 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 ला, ला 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 ला। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई सदा हेर्नेछु। मेरो अन्तिम आकांक्षासम्मै सुसन्देशको बिउ छर्नेछु। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई सदा हेर्नेछु। मेरो अन्तिम आकांक्षासम्मै सुसन्देशको बिउ छर्नेछु। ला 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 ला, ला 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 ला, ला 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 ला। मेरो अन्तिम श्वासमै ज्योति छर्दै डाँडा पाखा लाग्नेछु। मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु। मेरो अन्तिम श्वासमै ज्योति छर्दै डाँडा पाखा लाग्नेछु। मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु। ला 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 ला, ला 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 ला, ला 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 ला। हुन्छ। अब हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ कि अब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि एउटा प्रभुको सृष्टि परमेश्वरले बनाउनु भएको छोरालाई बाइबलले के भन्छ त? किनभने आज यो ग्रेस नेपाली चर्चले जे जति कुराहरू गर्दछ परमेश्वरको वचनमा भनेको कुरा अनुसारै गर्दछ। त्यसले गर्दाखेरि हाम्रो बिचमा हाम्रो नानी प्रतिमा उनले आफ्नो विश्वासलाई बाहिर प्रकट गर्नलाई तिनी पानीको बप्तिस्मा लिन गएकी छिन्। त अब यो बप्तिस्माको बारेमा बाइबलले के भन्छ त भन्दाखेरि हामी मत्ती रचित सुसमाचार 28 अध्यायको हामीले 18 देखि 20 सम्म हेर्यौँ भने यहाँ यसो भनेको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यहाँ प्रभु येशू ख्रीष्ट स्वयंले उहाँ स्वर्गरोहण हुनुभन्दा अगाडि आफ्ना चेलाहरूलाई उहाँले यो आदेश दिनुभयो र यसलाई हामीले चाहिँ महान आज्ञा भन्छौँ। प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञाहरू मध्येमा एउटा आज्ञा चाहिँ महान आज्ञा। यो महान आज्ञा हामी त्यो व्यक्तिलाई हामी गर्छौँ जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा उनले विश्वास गर्छ। म पापी हुँ, प्रभु येशू ख्रीष्टको रगतद्वारा उहाँको बलिदानद्वारा विश्वास साथ अनुग्रह साथ मैले उहाँलाई अपनाएको छु र मैले अब एउटा नयाँ जीवन अनन्त जीवन पाएको छु र मेरो पाप क्षमा भएको छ। त्यसले गर्दाखेरि यहाँ बाइबलले त्यही भन्छ कि परमेश्वरले प्रभु येशूले आफ्नो मण्डलीलाई यो अराउनु भयो कि जाऊ सारा जगतमा जाऊ गएर के गर्छ प्रभुको सुसमाचार सुनाऊ। र जब हामी सुसमाचार सुनाउँदै जान्छौँ मानिसहरूलाई प्रभुको बारेमा भन्दै जान्छौँ र जसले प्रभु येशूलाई स्वीकार गर्दछ विश्वास गर्दछ हामी उहाँहरूलाई चाहिँ यहाँ भने अनुसार पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ। अब अलिकति हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले मण्डलीमा इसाई समुदायमा यस्ता थुप्रै प्रकारका सम्प्रदायहरू पनि छन् जसले बप्तिस्मै दिएको भन्छ, तर वास्तवमा बप्तिस्माको अर्थ र बाइबलले यसलाई के भन्दछ हामीले त्यसलाई नै याद गर्नुपर्छ। किनभने हामी यस्तो युगमा छौँ जहाँ मण्डली भनेर भनिन्छ, चर्च भनिन्छ, तर त्यहाँ परमेश्वरको वचनको सट्टामा त्यहाँ दुष्ट कुराहरू नराम्रो कुराहरू पनि त्यहाँ सिकाइन्छ। शैतानिक मण्डली पनि छ त्यहाँ, एकदम दुष्ट आत्मालाई पुज्ने। त्यसले गर्दाखेरि आज परमेश्वरको वचनले हामीलाई के भन्दछ त कि यदि कसैले प्रभु येशूलाई विश्वास गर्छ भने अब उसलाई हामीले के गर्ने भन्दाखेरि हामीले बप्तिस्मा दिने। अब यो बप्तिस्मा भन्ने शब्द ग्रिकबाट आएको। हामीले एउटा कुरा याद गर्नुपर्छ, जब कुनै पनि शब्दलाई हामी केलाउँछौँ नेपालीमा अङ्ग्रेजीमा त्यो कहाँबाट आएको तर त्यसको अर्थ के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र यो ग्रिकबाट आएको शब्द जसलाई चाहिँ ब्याप्टिजो भन्छ। ब्याप्टिजोको अर्थ के भने चुल्लोमा डुबाउनु अथवा अङ्ग्रेजीमा त इमर्स भनेको चाहिँ चुल्लोमा डुबाउनु। र कुनै व्यक्तिले प्रभु येशूलाई जब ग्रहण गर्छ विश्वास गर्छ उसले पानीको बप्तिस्मा जब लिँदाखेरि उनलाई चाहिँ चुल्लोमा डुबाइन्छ र त्यो डुबाउँदाखेरि हामीले पिता पुत्र पवित्र आत्माको नाममा हामीले बप्तिस्मा लिन्छौँ। तपाईँको अहिले यस्तो पनि सम्प्रदाय छ, यस्तो पनि मण्डली छ जहाँ येशूको नाममा मात्रै बप्तिस्मा दिएको छ, ओन्ली जिजस भन्ने छ, एन्ड टाइम ट्याबरनेकल। यो झुटो शिक्षा। उनीहरूले के भन्छ भने प्रेरितको पुस्तकलाई अंकित गरेर यहाँ येशूको नाम मात्रै भनेको छ तर येशूको नाममा मात्रै बप्तिस्मा दिनुपर्छ। त्यो चेलाहरूले कुन चाहिँ प्रसङ्गमा भनेको उनीहरूले त्यो बुझेर पनि मान्छेलाई चाहिँ अन्योलमा पार्नको निम्ति उनीहरू भन्छ। तर यहाँ स्वयं येशू ख्रीष्टले आफैले उहाँ स्वर्गरोहण हुनुभन्दा अगाडि उहाँले आफ्नो मण्डलीलाई भन्नुभयो कि जाऊ सारा जातिहरूको बिचमा सबै देशमा गएर चाहिँ सुसमाचार सुनाऊ, चेला बनाऊ र पिता पुत्र पवित्र आत्मा। पहिलो कुरा के रहेछ त हामीले कसलाई बप्तिस्मा दिन्छौँ जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ स्वीकार गरेको छ। यहाँ मर्कुस 16:16 यहाँ यसरी भनिएको छ, म पढ्दैछु, तपाईँले माथि स्लाइडमा हेर्न सक्नुहुन्छ। मर्कुस 16:16 यहाँ यसरी भनेको छ 16:16 विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउने छ। कुरा बुझ्दै हुनुहुन्छ? विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउने छ। यो एउटा मण्डलीको एउटा पवित्र विधि पनि हो। त्यसैले यो विधिलाई मण्डलीमा एउटा भव्यताका साथमा परमेश्वरलाई महिमा गर्दै परमेश्वरको उपस्थितिमा मण्डलीको अगाडि चाहिँ यो प्रकारको कार्यक्रम गरिन्छ। त्यसले गर्दाखेरि यो एउटा विधि भएको हुनाले यसलाई हामीले विशेष प्रकारको हामीले चाहिँ सेवा गर्छौँ। त्यसैले यहाँ बाइबलले भन्छ मर्कुस 16:16 कि जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यसले उद्धार पाउनेछ। र आज हाम्रो बिचमा प्रतिमाले प्रभु येशूलाई विश्वास गरेको छ। अब त्यो विश्वासलाई पूर्ण गर्नको निम्ति यहाँ भनेको छ कि उनले पानीको बप्तिस्मा लिनुपर्नेछ।
पानीको बप्तिस्मा लिएर उद्धार मुक्ति पाउने त होइन। कुरा बुझ्दै हुनुहुन्छ? फेरि कतिले भन्दा हैन पानीको विश्वास बिना हामीले यदि बप्तिस्मा लिन्छौँ भने त्यसको कुनै अर्थ हुँदैन। तर विश्वास मात्रै गर्छौँ यता बप्तिस्मा पनि लिँदैन भने त्यसको अर्थ हुँदैन। यहाँ दुईटा कुरा भएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। त्यसैले बाइबलमा यो लेखिएको छ र आज ग्रेस नेपाली चर्चले यस कुरालाई लिएर हामी मण्डलीमा चाहिँ हामी तपाईहरुलाई जो जसले प्रभुमा विश्वास गरेको छ उहाँलाई हामीले यसको आधारमा हामी उहाँलाई विश्वासमा अनुसार हामी गर्नेछौँ। र त्यसपछि हामी यहाँ तल हेर्दियौ भने भनेको छ कि अब मैले तिमीहरूलाई जे कुरा सिकाएको छु त्यो कुरा सिकाउनलाई तिमीले के गर त अब उनीहरूलाई सिकाऊ। किनभने बाइबल छ कि चेला प्रभुको एउटा डिसाइपल के हुन्छ भन्दाखेरि उसको आफ्नो गुरुले जे कुरा सिकाउँदछ त्यस कुरा नै अनुसरण गर्छ हैन। त्यसले यहाँ बाइबल के छ तिमीहरूले मैले जे कुराहरू सिकाएको छु त्यो कुरा गर्नलाई सिकाऊ। आज प्रतिमा नानीले प्रभु येशूमा विश्वास गर्ने उसले पानीको बप्तिस्मा लिन्छ। अब उसलाई हामीले अब के सिकाउनु पर्छ भन्दाखेरि यहाँ प्रेरित 4:12 मा हेर्यो भने संसारमा अरु कुनै पनि नाम दिएको छैन जसमा मानिसले उद्धार पाउनेछ। केवल एउटै मात्र नाम छ, त्यो हो येशू ख्रीष्ट। येशू ख्रीष्टमा मात्र उद्धार र मुक्ति छ। अब हाम्रो प्रतिमाले अब भरे गएर भोलि गएर उसले आफ्नो साथीहरूलाई यो सुसमाचार सुनाउनेछ, मैले प्रभु येशूमा उद्धार मुक्ति पाएँ। मैले मेरो आफ्नो परम्परा धर्ममा मैले कति कुराहरू मैले त्यसमा पाउन सकेन, किनभने बाइबलले भन्छ कि येशू ख्रीष्टमा मात्रै उद्धार र मुक्ति छ। त्यसले गर्दाखेरि अब हामीले यो कुरा किन सिकाउँछौँ भन्दाखेरि अब हामीले जान्नु पर्यो नि उद्धार र मुक्ति मैले पाइसकेको छु केमा? प्रभु येशूमा। यदि येशू बाहेक अरु पनि उद्धार र मुक्ति छ भने हामी किन येशूमा आउने त? तर बाइबल भन्छ बाटो सत्य र जीवन म बाहेक अरु कोही पनि पिता कहाँ जान सक्दैन। स्वर्ग जाने बाटो एउटै मात्र उपाय छ, त्यो हो प्रभु येशू ख्रीष्ट। किनभने उहाँले मात्र हाम्रो पापको निम्ति उहाँले सिद्ध बलि गर्नुभयो र पापको निम्ति बलि हुनु आवश्यक छ र त्यो बलि प्रभु येशूले गर्नु। त्यसले गर्दाखेरि यहाँ बाइबलमा स्पष्ट भनेको छ कि अब हामीले हाम्रो मण्डलीका हरेक व्यक्तिलाई परमेश्वरको वचन अनुसार के सिकाउँछौँ भने अब तपाईले पनि आफ्नो साथीभाइलाई, इष्टमित्रलाई, आफ्नो परिवारलाई येशू ख्रीष्टमा उद्धार र मुक्ति छ है, यो बाहेक अरु कुनैमा छैन। यहाँ नानी तिमीहरू जति पढ, तिमीहरू जति धनी हो केही हो, तर येशूलाई यदि विश्वास गर्दैन भने त्यसमा तिमीले अनन्त जीवन पाउँछौ। र त्यही कुरा यहाँ आयो कि तिमीले जे कुराहरू आफ्नो तिनीहरूलाई सिकाऊ। र हामी यो सिकाउँदछौँ कि हाम्रा मण्डलीका हरेक विश्वासीले जब प्रभु येशूमा जब उनले बप्तिस्मा लिएर मण्डलीको अगाडि प्रकट गर्छ बाहिर विश्वास कि आजदेखि चाहिँ म प्रभुको छोरी भएँ र यस मण्डलीको एउटा पूर्ण सदस्य भएँ। अब तिनले के गर्छन् आफ्नो परिवारमा, आफ्नो मण्डलीमा, आफ्नो साथीभाइलाई, आफ्नो कामको ठाउँमा त्यो प्रकारको साक्षी उनले त्यो दिनुपर्छ। किनभने भाइ भन्छ त्यो कुरा सिकाउँ। र म परमेश्वरलाई धन्यवाद दिन्छु। अब हामी हाम्रो प्रतिमाबाट छोटो एउटा गवाही सुन्नेछौँ र त्यसपछि प्रार्थना गरेर हामी बप्तिस्मालाई जानेछौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र म आज एकदमै धेरै खुसी छु, ह्याप्पी छु र फाइनली आज म प्रभुको छोरी र प्रभुको एउटा ट्रु दास हुन गइरहेको छु र म एकदमै प्रभु ख्रीष्टलाई धन्यवाद चढाउन चाहन्छु। र म सधैँ प्रे गर्नेछु कि प्रभु ख्रीष्टको नाम जहिले पनि यो संसारमा उच्च भएको होस् र आज मैले मात्रै होइन, आज 10,000 लाखौँ र सारा संसारको मान्छेले पनि प्रभु येशू ख्रीष्टलाई चिन्न सकेको होस् र म जस्तै पनि एउटा ग्रहण गर्न सकेको होस् भनेर म सदा प्रार्थना गर्नेछु। र साथसाथै म धन्यवाद चढाउनेछु, धन्यवाद दिनेछु पास्टर रमेश मैनाली दाईलाई, पास्टर अर्जुन अङ्कललाई र ड्यानियल दाई र सुशान्तलाई पनि, जसले मलाई जहिले पनि इन्करेज गर्नुभयो। कति म ब्याक टाइप पनि भएको थिएँ तर जहिले पनि मलाई बाटो देखाउनु भयो र जहिले पनि एउटा उत्साह दिनुभयो कि प्रभु ख्रीष्टमा आनन्द छ र खुसी छ भन्ने। र त्यसको लागि म धेरै धन्यवाद चढाउँछु। मैले प्रभु ख्रीष्टको बारेमा जानेको त धेरै भएको थियो। म सायद 7-8 मा हुँदाखेरि होला, म तराई बाँचे हो, तराईमा जन्मेर हुर्केको। तर क्लास 7 या 8 मा हुँदाखेरि हामी सबैजना काठमाडौँ सरेको थियो। त्यति बेला हाम्रो टाढाको रिलेटिभ उहाँको सुरेन्द्र राई अङ्कल र उहाँको फ्यामिलीलाई हामीले चिन्यौँ। मेरो माइजूको फुपा ज्यू टाढा नै पर्छ,
तर अनि स्पेसली चाहिँ म सुरेन्द्र राई अङ्कलको छोरी आशा राईसँग चाहिँ एकदमै क्लोज हुन गएँ। मेरो दिदी छ तर उहाँ चाहिँ अलिकति मेन्टल डिसेबल हुनुहुन्छ र म दिदी दाइ त्यस्तो केही थिएन। तर आशाजीले जहिले पनि मलाई माया गर्नुभयो, जहिले पनि आफ्नो बहिनी जस्तो ट्रिट गर्नुभयो। त्यही भएर पछि दिदीको पछि चर्च गएको हो। खासमा अब मलाई क्रिस्चियनिटीको बारेमा त्यस्तो धेरै केही पनि थाहा थिएन। त्यसरी चर्च गएँ। सुरुमा फर्स्टमा त केही पनि अब अन्डरस्ट्यान्ड त केही पनि भएन। तर बिस्तारै रियलाइज हुँदै गयो कि साँच्चै नै प्रभुले हाम्रो लागि धेरै गर्नुभएको छ, हाम्रो लागि आफ्नो जीवन दिनुभएको छ, रगत लगाउनु भएको छ, हामीलाई मुक्ति दिनुभएको छ। त्योभन्दा पनि बेसी त मैले प्रभुमा आनन्द पाएँ। जहिले पनि चर्च जान्थेँ, हस्टेलमा बस्थेँ म, हस्टेलबाट दिदी जहिले पनि लिन आउनुहुन्थ्यो सधैँ। अनि चर्च जान्थेँ। अनि बिस्तारै बुझ्दै गएँ। तर यो कुरा अब मेरो मम्मी बाबाले थाहा भएन। मेरो मम्मी बाबा चाहिँ अब हिन्दू हुनुहुन्छ, हिन्दू फ्यामिली हुनुहुन्छ, त्यस्तो कट्टर हिन्दू पनि होइन। तर अब चलिआएको चलन किन तोड्ने, किन त आयो त अहिले आएर चाहिँ चेन्ज गर्ने भनेर त्यो हुन्थ्यो। अब सानो मान्छे फाइट गर्न पनि सकेन, डर पनि लाग्थ्यो। त्यही भएर लुकी दिदीसँग जान्थेँ। र अब प्लस टू पास गरेर म यता आएँ 2016मा अब फर्दर स्टडिजको लागि। अनि यहाँ आएर 6 महिना चाहिँ म युटामा आएको थिएँ। 6 महिनापछि यहाँ भुजिया सिफ्ट हुँदाखेरि मेरो फर्स्ट घरबेटीले चाहिँ घरबेटीको साथी चाहिँ रमेश मैनाली दाइ हुँदो रहेछ कि। फेरि कस्तो अचम्म भन्दाखेरि ठ्याक्क क्रिसमस इभको टाइमतिर सरेको थिएँ। अनि त्यति कुरामा अनि बहिनी तिमी के कुरामा म चाहिँ म क्रिस्चियन हो भन्ने आयो। अनि उसले मेरो एकजना साथी छ रमेश मैनाली भन्ने, उसँग कुरा गरौँ न, अब तिमी क्रिस्चियन रहेछ, चर्चहरू हुन्छ भने म छक्क परेको। नेपाली चर्च पनि हुने रहेछ जस्तो लाग्यो कि। अनि ठ्याक्क भोलिपल्ट दाइले मलाई लिएर आइहाल्नु भयो क्रिसमस प्रोग्रामको लागि। अनि दाइले चाहिँ मलाई युनाइटेड नेसन्स फेलोसिप चर्चको प्रोग्राममा लिएर जानुभयो। त्यहीँबाट चाहिँ मैले त्यहाँनिर दाइ र जान्मीलाई चिनेको हो। त्यहाँदेखि नै उहाँले जहिले पनि डिनरको लागि बोलाउनुहुन्थ्यो। अनि जहिले पनि अब प्रभुको बारेमा कुराहरू सुनाउनुहुन्थ्यो। तर अब म यहाँ आएपछि चाहिँ कस्तो आफ्नो व्यक्तिगत कुरामा, आफ्नो पढाइमा, आफ्नो काममा अब एक्लै पहिला नेपालमा पो बुवा मम्मीले अब सपोर्ट गर्नुहुन्थ्यो, त्यसै केही चिन्ता केही पनि थिएन। यहाँ आएर चाहिँ अब काम गर्नु पऱ्यो, पढाइ गर्नु पऱ्यो। 5 दिन काम, 2 दिन कलेज, टाइमै भएन। बेला रमेशले पनि कल गर्नुहुन्थ्यो, बहिनी कता हो, चर्च आऊ भन्नुहुन्थ्यो। एकचोटि जान्थेँ, त्यसपछि फेरि आफ्नै कुरामा हुन्थ्यो कि। तर त्यो टाइममा चाहिँ कस्तो मलाई अलिकति लस्ट चाहिँ फिल हुन्थ्यो कि। कहिलेकाहीँ अरूलाई प्रार्थना गर्थेँ, प्रभु मैले यत्रो गरिरहेको छु, पढिरहेको छु, काम गरिरहेको छु। तर मैले कस्तो त्यो शान्त, त्यो खुसी, त्यो आनन्द जुन त्यो मैले फिल गर्छु नि चर्च जाँदाखेरि, त्यो चाहिँ अरू कुरामा कहिले पनि फिल भएन कि। जहिले पनि लस्ट जस्तो फिल हुने। अनि 2-3 वर्ष चर्चै आएन, म कोहीसँग कन्ट्याक्ट पनि भएन। दाइ दाइ रमेश दाइले कहिलेकाहीँ कल गर्नुहुन्थ्यो, त्यति नै हो, आउँछु भन्थेँ। तर अब भएन, के भन्यो भनेर कहिले आउनै पाएन। फेरि अब 3-4 महिनापछि जाने दाइले भन्यो कि बहिनी आऊ, चर्च आऊ, हाम्रोमा पनि आऊ, सोसल हुनुपर्छ भनेर भन्नुभयो। अनि गएँ। त्यसपछि अनि मैले दाइलाई सेयर गरेँ, दाइ मेरो कस्तो भइरहेछ, अब कलेज काम टाइमै पाउँदैन भन्दाखेरि दाइले भन्यो कि तिमीले अब त्यस्तो होइन, सबैजना बिजी नै हो होइन, तर अब तिमीले पो टाइम निकाल्नुपर्छ। त तिमीले टाइम निकाल्यो भने त कसरी अब टाइम हुन्छ र भन्यो। त्यही भएर अब सन्डे अब काम गरेँ, छिटो आधी भए पनि आउँछु। जब आउँदै गएँ, जब फेरि मैले त्यो फिल चाहिँ मैले पाएको चर्चलाई फिल गर्थेँ नि, त्यही फिल हुनु थालेँ कि जब चर्चमा आउँदाखेरि प्रभुको नाममा प्रशंसा गर्ने वचनहरू सुन्दाखेरि चाहिँ त्यो एउटा उत्साह हुने, आनन्द हुने, प्रभुमा धन्यवादी हुने, त्यो फेरि मैले फिल गर्न थालेँ। र अब कस्तो अब ब्याप्टिजम गर्ने कुरा भयो होइन। तर म चाहिँ अब त्यही भने हिन्दू फ्यामिलीबाट आएको, एक्लै डर लाग्यो। अब हामी 4 जना, म 2 बहिनी 2 भाइ घरको। अब दिदी अलिकति डिसेबल भएपछि अब सबै कुरा मेरो टाउकोमा आयो। म अलिकति राम्रो इक्जाम्पल लिएर दिनु पऱ्यो किनभने मेरो भाइहरूले पनि अब म जे पाएँ त्यही मेरो फ्यामिलीले भनेको कुरा नमानेपछि त मेरो भाइले पनि दिदीले त जे पाए त्यही गरिरहेको छ, म पनि त गर्न पाउँछ नि भन्ने त्यस्तो हुन्छ। त्यही भएर डर लाग्थ्यो कि मैले कतै अब ब्याप्टिजम गरेर मैले मेरो फ्यामिलीको चित्त दुखाउने होला, त्यस्तो होला भन्ने एकदमै डर हुन्थ्यो। अनि एक दिन रमेश दाइले डिनरको लागि बोलाउनु भयो, रमेश दाइले। अनि घरमा जाँदाखेरि त्यही कुरा राख्यो, फेरि मलाई डर लाग्छ ब्याप्टिजम गर्नु, किनभने मेरो फ्यामिलीको चित्त दुखाउला, अब उनीहरूले कतै बिट्रेल गर्ने फिल हुन्छ होला भनेर होला। अनि त्यति बेला उहाँहरूले भन्नुभयो कि पहिला तिमीले प्रभुलाई पाउने तिम्रो फ्यामिलीको लागि होइन, तिम्रो हस्बेन्डको लागि होइन, तिम्रो साथीको लागि होइन, तिम्रो लागि हो। पहिला तिमी आफ्नो प्रभुमा अगाडि गर,
प्रभुलाई कमिट हो, प्रभुलाई लिऊ, अनि त्यसपछि मात्रै तिमीले अरूलाई गर्न सक्छौ भनेर त्यो चाहिँ कुरा म एकदमै रियलाइज भएर त्यो दिन नै मैले प्रभुको ग्रहण गरेँ र आज यसरी मैले ब्याप्टिजम गर्ने पनि मौका पाएँ। त्यसको लागि म फेरि पनि प्रभु येशूलाई धेरै धेरै धन्यवाद चढाउँदैछु र मेरो लाइफ आफ्नो ठाउँमा सुम्पिनेछु र मेरो फ्यामिलीको लागि चाहिँ सबैजनाले प्रार्थना गरिदिनुहोस्, म पनि प्रार्थना गर्नेछु। धन्यवाद। हुन्छ, बहिनीको गवाई हामीले सुन्यौँ। मैले त बिर्सिसकिरहेको छु। सर्कल टावरमा जहाँबाट प्रभुलाई लिनुले पहिलोचोटि ग्रहण गरेको थियो, परमेश्वर येशू ख्रीष्ट मुक्तिदाता हुने त्यही ठाउँमा बस्थ्यौँ नि होइन। अनि त्यहाँ चाहिँ मेरो साथीको अपार्टमेन्टमा रुम सेयर ऊ एक्लै थियो अनि उसले 2-3टा कोठा भएको ल्याएको थियो। अनि दाइ म त विश्वासी यस्तो क्रिस्चियनमा फेथ राख्छु भनेपछि मेरो एकदम नजिकको मित्र नेपालदेखिकै थियो। अनि उसले त्यतिखेर मलाई रमेश एकजना बहिनी छ यहाँ, तिमी त क्रिस्चियन मान्छे आएर उसलाई हेल्प गर भने। अनि त्यतिकैमा मैले उसलाई फोन गरेँ अनि हामी भेट्यौँ। अनि आई थिङ्क क्रिसमस चाहिँ फर्स्ट स्टेप थियो हाम्रो। अनि परमेश्वरले उसलाई दिन प्रतिदिन बोलाइराख्नु भएको थियो। अनि बिचमा सबैजना हामी आफ्नो परिस्थितिमा छौँ होइन, कहिले भनेको समयमा आउन सक्छौँ, परिवारको परिस्थिति छ, समस्या छ, काम गर्नुपर्छ। अनि त्यसमा हामी एक्सक्युज गर्नुपर्दछ किनभने हामी यहाँ भएर आएका छैनौँ, नभएर आएका छौँ। अनि आफ्नो परिवारको निम्ति अनि आफ्नो निम्ति पनि केही कमाउँ, केही गरौँ र केही एउटा एक स्टेप माथि जाउँ भन्ने देशमा जहाँ अपर्च्युनिटी अफ द ल्यान्ड होइन, तपाईँ र मेरो निम्ति यो देश दुध र मह बग्ने देशमा पठाउनु भएको छ। अनि कतिखेर हामी हराउँछौँ तर फेरि हामीले भेटाउँदछौँ उहाँहरूलाई। अनि जब हामीले फेरि भेटायौँ उहाँलाई अनि फेरि प्रपोज गऱ्यौँ, प्रभुले अझै तपाईँलाई बोलाइराख्नु भएको छ। के तपाईँ विश्वास गर्नुहुन्छ? पास्टर अर्जुन गुरुङले जब वचन दिनुहुँदै थियो अनि त्यतिखेर भन्नुभयो हुन्छ मेरो जीवनमा प्रभुलाई आजै दिन्छु। अनि यो थियो जनवरी 21 तारिक 7:30 बजे हाम्रो घरमा। हामी खासमा यस्तो सङ्गति गर्ने भेटघाट गर्ने थिएन, खालि यसो शरीरको लागि रमाइलो गरौँ, खाउँ, एउटा सम्बन्ध गाँसौँ भनेको थियौँ। तर परमेश्वरको त्यहाँ समय रहेछ अनि परमेश्वरसँगको सम्बन्ध त्यतिखेर उहाँमा गाँसिएको थियो। म केही क्वेसन्सहरू मण्डलीको अगाडि र संसारमा भएको कारण हामी संसारको अगाडि सोध्दछौँ। प्रेरितको 2:38 लेखेको छ होइन, जुन दिनमा बप्तिस्मा लिए त्यसै दिन पवित्र आत्माको त्यहाँ चाहिँ वरदान पाएको कुराहरू देख्दछौँ। अनि यो चाहिँ नयाँ गरी जिउनु, यहाँ मैले अलिकति प्रिन्ट गर्दाखेरि भएछ होइन, मृत्यु के लेखेको छ, मृत्युबाट नयाँ जीवन होइन, डेथ टु द न्यू लाइफ। आजदेखि उसो उहाँ चाहिँ नयाँ जीवनमा प्रवेश गर्नुहुँदैछ, आफ्नो विश्वासलाई प्रकट गर्ने दिन उहाँको भएको छ। अनि यो चाहिँ उहाँले जुन दिन विश्वास गर्नुभयो त्यो चाहिँ उहाँले गोप्य रूपमा प्रभुलाई आफ्नो हृदयमा स्वीकार गर्नुभएको थियो भने आजदेखि उसो चाहिँ उहाँले परमेश्वरको छोरी हुँ भनेर संसारमा र मण्डलीको अगाडि परमेश्वरको अगाडि आफ्नो विश्वासलाई उहाँले प्रकट गर्नुहुँदैछ। यहाँनिर यसरी लेखिएको छ त्यसमा 2:38 पत्रुसले तिनीहरूलाई भने पश्चाताप गरेर तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। तपाईँलाई आज परमेश्वरले जुन वरदान दिनुहुन्छ, जुन पाउनु भएको छ, अब त्यसलाई चाहिँ तपाईँले मण्डलीमा अनि आफ्नो विश्वासमा राख्नुपर्ने हुन्छ। त्यसैले म तपाईँलाई केही क्वेसन सोध्दछु। तपाईँ प्रतिमा राणाले प्रभुलाई मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ? हजुर, उहाँले छ अनि त्यसको विटनेस हामी पनि छौँ। त्यहाँ पिक्चरमा लगाइदिनुहोस् त अलिकति स्लाइड। त्यहाँनिर हामीले जुन दिन उहाँले के अरे ग्रहण गर्नुभयो, उहाँले मुक्तिदाता भनी परमेश्वर येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ। अब त्यस पछाडि चाहिँ उहाँले गर्ने दोस्रो स्टेप चाहिँ परमेश्वरको पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा छ। के तपाईँ प्रतिमा राणा स्वेच्छाले बप्तिस्मा लिन चाहनुहुन्छ कि कसैको फर्कापमा अथवा मैले फकाएर खुलाएर अर्जुन दाइले फकाएर खुलाएर तपाईँलाई हामीले बप्तिस्मा दिन लागेका हौँ? होइन, म आफैले म परमप्रभुमा विश्वास गर्छु र म सदा प्रभुको चेला हुन चाहन्छु। आफ्नो विश्वास मण्डलीको सामु र संसारको सामु विश्वासी हुँ भनी बप्तिस्माद्वारा आफ्नो विश्वास प्रकट गर्न आज चाहनुहुन्छ? हुन्छ, उहाँले चाहन्छु भन्नुभयो।
बत्तिसमा पछि पनि तपाईँको केही कर्तव्यहरू छ के तपाईँ प्रतिमा राणा बत्तिसमा पछि परमेश्वरको भयमा उहाँको अधीनमा मण्डलीको देखरेखमा आफूलाई परमेश्वरको सामु समर्पित गर्न सक्नुहुन्छ? हुन्छ। मैले यहाँभन्दा अरू राख्दिनँ। अनि जनवरी 21 7:30 उहाँले परमेश्वरलाई मुक्तिदाताको ग्रहण गरिसक्नुभयो अनि आज मण्डलीको अगाडि परमेश्वरको अगाडि उहाँले आफ्नो गवाई पनि दिइसक्नु भएको छ। आफ्नो विश्वासलाई आज उहाँले प्रकट गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी मण्डलीको डिकन बोर्ड सम्पूर्णलाई म अगाडि बोलाउँदछु। उहाँले हामी प्रार्थना गर्नेछौँ सबैजना भएर, किनभने यो एक्लै नै गर्ने होइन। अनि यो अधिकार कसले दियो? मैले हृदयसु बत्तिसमा अनि सोध्न सक्नुहुन्छ। अनि यो पहिलो कुरो परमेश्वरले दिएको अधिकार मत्ती अघि 28:18-20 अध्यायको पास्टर हजुर गुरुले पढिसक्नु भएको छ। त्यो हो सबैभन्दा ठुलो हतियार। त्यस पछाडि मण्डलीले दिएको मलाई अधिकार। अनि यहाँ बसेको कारण यो देशको एउटा कानुन छ अनि त्यहाँ एउटा मिनिस्टर लाइसेन्स भन्छ। अनि त्यो मिनिस्टरले चाहिँ विधिवत रूपमा लिगल रूपमा मलाई बत्तिसमा दिनलाई कमनवेल्थ अफ भर्जिनियाले दिएको एउटा लाइसेन्सको आधारमा म आज प्रतिमा राणालाई बत्तिसमा दिन गइरहेको छु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सबैजनाले हात राखिदिनुहोस् अनि तपाईँहरूको हात पनि यतातिर फर्काइदिनुहोस्। अनि यो बत्तिसमाको तयारीको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी बत्तिसमा जानेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, आज प्रतिमा राणालाई तपाईँको शरणमा राख्दछु। आज स्वर्गमा रमाहट भएको छ प्रभु। यो छोरीको गवाई सुन्नु भएको छ तपाईँले प्रभु। यो छोरीको जीवनबाट तपाईँ महिमित हुनुहुन्छ। असल जीवन, असल भविष्य परमेश्वर यो छोरीलाई तपाईँले दिनुहुन्छ। हामी विश्वास गर्दछौँ। पवित्र आत्माको वरदानहरू दिनुहुनेछ परमेश्वर। अब संसारमा हुँदाका कुराहरू उसले फेरि दोहोऱ्याउने छैनन् प्रभु। नयाँ गरी जिउने छिन् प्रभु। त्यसैले आज नयाँ गरी परमेश्वर मृत्युबाट नयाँ जीवनमा प्रवेश गरेको Death to the new life. Death to the new life. प्रभु तपाईँले नयाँ जीवन, न्यू लाइफ आज दिनुभएको छ प्रभु। उसलाई प्रभु उसको परिवारको निम्ति एउटा गवाह बनाउनुहोस् अनि परमेश्वर एउटा प्रचारक बनाउनुहोस्। तपाईँले कसरी चुन्नु भएको छ उसलाई परमेश्वर तपाईँले आशिष दिनुहोस् भनी प्रार्थना गर्दछु। अनि परमेश्वर यो ग्रेस नेपाली चर्चको परमेश्वर अधीनमा रहेर आजदेखि उसो परमेश्वर तपाईँको भयमा यो छोरीले हिँड्नेछिन्। अनि परमेश्वर तपाईँको विरुद्धमा, मण्डलीको विरुद्धमा, अगुवाहरूको विरुद्धमा उनले केही पनि गर्ने छैन भनेर अघि नै कसम खाइसकेकी छन् प्रभु। तपाईँको नाममा पवित्र आत्मा परमेश्वर तपाईँले उसलाई छुनुहोस्। यो समय येशू तपाईँ हुनुहुन्छ। उसलाई तपाईँको नाममा राख्दछौँ प्रभु। अबदेखि उसो जीवनमा प्रवेश गर्दैछन् अनन्तकालको परमेश्वर यात्रामा। अब उनले जीवन पाएका छन् अनि यो जीवनभरिको अहिले नै जाने होइन, तर परमेश्वरसँग यस पछाडिको हाम्रो मृत्यु पछाडिको एउटा अनन्त जीवन छ। त्यसको लागि उनले आज पक्का गरी राखेको दिन छ प्रभु। उसलाई तपाईँले आशिष दिनुहोस्। धन्यवाद दिनुहोस् पिता, पुत्र, पवित्र परमेश्वर। यसरी नै उसलाई संसारमा रहँदा बस्दा आउने परीक्षाहरूबाट तपाईँले जोगाउनुहोस् अनि उसको विश्वासमा दरिलो हुनलाई सहायता गर्नलाई आशिष दिनुहोस् भनी प्रार्थना गर्दछु। सारा बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आजको सङ्गतिलाई यो बत्तिसमाको सेवालाई यही राख्दछौँ। अब यस पछाडि हामी बत्तिसमाको कार्यक्रममा मेन सेन्चुरी जानेछौँ र पहिलेलाई हामी बत्तिसमा दिनेछौँ। हामी गिटार पनि लिएर जानेछौँ र त्यहाँ हामी एउटा भजन पनि गीत गाउनेछौँ।
परमेश्वरको उपस्थितिमा बहिनी प्रतिमा राणालाई पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिदछु। म प्रतिमा राणा मगर पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिँदैछु। प्रार्थना गर्दैछौँ। आउनुहोस् तपाईँहरू दाजुभाइहरू अगाडि आइदिनुहोस्। यहाँ हामी सबैजना मिलेर भाइराज पनि आइदिनुहोस् अगाडि। हामी सबैजना मिलेर बहिनीको निम्ति हामी प्रार्थना गर्दैछौँ। आउनुहोस्। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज स्वर्गमा रमाहट भएको दिन यस समयमा बहिनी छोरी प्रतिमा राणालाई तपाईँको शरणमा राख्दछु। अब प्रभु उसले डिसाइड गरिसकेको छ तपाईँको पछि लाग्नलाई। प्रभु उसलाई परमेश्वर आउने बाधा विरोधीलाई येशूको नाममा नष्ट गर्दछु। प्रभु जुन दिन उसले परमेश्वर जुन क्षणमा पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लियो त्यसै दिन प्रभु तपाईँले उसलाई पवित्र आत्माको वरदान दिइसक्नु भएको छ। त्यो वरदानलाई उपयोग गरेर प्रभु तपाईँलाई प्रचारले तपाईँको राज्य विस्तार गर्ने काममा यो छोरीलाई अगाडि बढाउँदछौँ। परमेश्वर उसलाई शरणमा राख्दछौँ। परिवारलाई सारा निम्ति प्रार्थना तपाईँको शरणमा राख्दछौँ। परमेश्वर उज्जवल भविष्यको कामना गर्दै प्रार्थना गर्दछौँ। परमेश्वर अब तपाईँ मण्डली र हामी साथमा मण्डलीमा एउटा परिवारको रूपमा हामी स्वीकार गर्दछौँ। येशूको नाममा हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ परमेश्वर। उसलाई चुन्नु भएकोमा धन्यवाद। समय दिनुभएकोमा धन्यवाद। मण्डली दिनुभएकोमा रेस्टोर बाइबल चर्चलाई पनि धन्यवाद। थ्याङ्क यू रेस्टोर बाइबल चर्च to provide this strategy for your kingdom, Jesus. You bless these people, bless this Restored Bible Church. परमेश्वर म प्रार्थना गर्दछु, धन्यवाद दिँदछु पिता पुत्र पवित्र येशूको नाममा। Congratulations. Welcome to New Life. New Life. Yes. मलाई उठाउने सहारा दिने मुक्तिको बाटो देखाउने मलाई उठाउने सहारा दिने मुक्तिको बाटो देखाउने मेरो प्रभु येशू मेरो प्रभु येशू महारेको बेला मलरेको बेला सहारा खोज्दै हिँडेको बेला महारेको बेला मलरेको बेला सहारा खोज्दै हिँडेको बेला अनायासै बाटो बिराएको बेला दलदले पापमा डुबेको बेला मलाई
देखाउने मलाई उठाउने सहारा दिने मुक्तिको बाटो देखाउने